आज BBS सेकेंड ईयर BBS सेकेंड ईयर को फाइनेंशियल मैनेजमेंट चैप्टर 5 हाम्रो चैप्टर 5 छ फाइनेंशियल एसेस्ट भ्यालुएसन। यो फाइनेंशियल एसेस्ट भ्यालुएसन में हामीलाई दुईवटा चैप्टर को कम्बिनेसन दिएको छ। पहिलो स्टक भ्यालुएसन, त्यसै गरिकन बोन्ड भ्यालुएसन र आज हामी पढ्न गइरहेका छौं स्टक भ्यालुएसन। अब यो स्टक भ्यालुएसन में के हुन्छ भन्देखि हामीलाई सबभन्दा पहिला यो च्याप्टरबाट के बुझ्नुपर्छ भन्देखि मैले के बताइदिए भन्देखि यो च्याप्टरबाट 5 मार्क्स टु 10 मार्क्स न्युमेरिकल कन्फर्म सोध्ने गरेको पाइन्छ र यो ट्यु एकोर्डिङ टु ट्यु यो ट्यु युनिभर्सिटी को सिलेबस अनुसार हामी पढ्न गइरहेका छौं स्टक भ्यालुएसन। अब स्टक भ्यालुएसन भन्नाले शेयर को भ्यालुएसन हो र शेयर को भ्यालुएसन के हुन्छ भन्देखि कम्पनीहरुमा कम्पनीलाई जब फंड को आवश्यकता पर्छ, कम्पनीलाई जब फंड को आवश्यकता पर्छ उसले कि त बोन्डबाट कि त स्टक अथवा स्टकलाई हामी के भन्छौँ इक्विटी शेयर्स अथवा प्रिफरेन्स शेयर्सहरुलाई मैले पीएस ले यहाँ जनाइदिए। अब हामी पढ्न गइरहेको छ स्टक को भ्यालुएसन। स्टक को भ्यालुएसन अर्थात शेयर को भ्यालुएसन। अब शेयर को भ्यालुएसन कंपनीले कसरी गर्छ त शेयर को आज को डेट में प्राइस कति त शेयर को मूल्यांकन गर्दाखेरि त्यसको करेन्ट प्राइस अथवा इन्ट्रिन्जिक भ्यालु अथवा प्राइस इन टुडे यसमा क्याल्कुलेसन गर्नु पर्दछ। अब के हुन्छ भन्देखि अब शेयरबाट जब फन्ड कम्पनीले कलेक्सन गर्छ त मैले यहाँ शेयर होल्डर 1, शेयर होल्डर 2, शेयर होल्डर 3, शेयर होल्डर 4, शेयर होल्डर 5 यहाँ राखिदिए। अब कंपनीले के गर्छ भन्देखि शेयर इस्यु गर्छ अथवा स्टक इस्यु गर्छ। स्टक इस्यु गरेपछि अब यो 1 भन्ने इन्भेस्टरले अथवा शेयर होल्डरले के गर्छ स्टकमा लगानी गर्छ, त्यसैगरी 2 ले पनि लगानी गर्छ, त्यसैगरी 3 ले पनि लगानी गर्छ, त्यसैगरी 4 ले पनि लगानी गर्छ र त्यसै गरिकन 5 ले पनि लगानी गर्छ। यो सबैबाट कम्पनीले के कलेक्सन गर्छ भन्देखि फन्ड कलेक्सन गर्छ अर्थात मनी कलेक्सन गर्छ। अब यो मनी कलेक्सन गरिसकेपछि अब यसको त मूल्यांकन पनि हुन्छ। अब त्यस लगानी गरेको जुन शेयर को भ्यालु कति त भ्यालु अफ स्टक इन टुडे कति त त्यो शेयर को प्राइस आज को डेट में कति हुन्छ त यो स्टक में अथवा शेयर में लगानी गरिसकेपछि अब यसमा हुन्छ कि अब यो स्टक में लगानी गरिसकेपछि अथवा इक्विटी में लगानी गरिसकेपछि अब प्रिफरेन्स शेयर हामी यहाँ बेग्लै राखिदिएछौँ। यहाँ स्टक भनेको इक्विटी शेयर बुझ्नुपर्छ। अब मानिलिनुस् यो इन्भेस्टर उनले स्टक में लगानी गर्यो। अब लगानी गरिसकेपछि उसले के पाउने त उसले के गर्छ भनेदेखि कम्पनीले उसलाई एउटा अनरशिप सर्टिफिकेट के गर्छ प्रोभाइड गर्छ यो शेयर होल्डरहरुलाई र त्यो सर्टिफिकेटमा के राइट्सहरु छ त्यो शेयर होल्डर को राइट्स के छ त सम्पूर्ण कुरा लेखिएको हुन्छ। अब त्यो शेयर को मूल्यांकन गर्दाखेरि शेयर को मूल्यांकन गर्ने यसमा मेथड अथवा मोडल्स अफ यहाँ मैले लेख्न गए मोडल्स अफ ग्रोथ रेट
ल मोडल्स अफ ग्रोथ रेट इन स्टोक भ्यालुएसन। स्टोक भ्यालुएसन गर्दाखेरि ग्रोथ रेटको मोडल कति किसिमको हुन्छ त? सबभन्दा पहिले हाम्रो जुन हुन्छ त्यो हुन्छ जिरो ग्रोथ मोडल। जिरो ग्रोथ मोडल। अर्को हुन्छ कन्स्ट्यान्ट ग्रोथ मोडल। त्यसै गरिकन लास्ट हुन्छ सुपर नर्मल ग्रोथ मोडल। यो तीनवटा डिभिडेन्ड भ्यालु अथवा तीनवटा मेथडबाट हामीले स्टोकको भ्यालुएसन गर्छौँ। पहिलो मेथड जिरो ग्रोथ मोडल, अर्को कन्स्ट्यान्ट ग्रोथ मोडल र त्यसै गरिकन लास्ट अथवा अन्तिम हाम्रो सुपर नर्मल ग्रोथ मोडल। यो तीनवटा मोडलबाट हामीले स्टोकको भ्यालुएसन गर्न सक्छौँ। पहिलोमा हामी पढ्न गइरहेका छौँ जिरो ग्रोथ मोडल। जिरो ग्रोथ मोडल। अब सबभन्दा पहिले जिरो ग्रोथ मोडल भनेको के हो? अब म एउटा टाइमलाइनबाट बुझाउन गइरहेको छु। मैले यहाँ इयर राखिदिएँ, इयर 0 इयर, 1 इयर, इयर 2, इयर 3 र डट यहाँ मैले राखिदिएँ। अब कम्पनीले जब आफ्नो सेयर होल्डरहरूलाई डिभिडेन्ड दिन्छ, के दिन्छ? डिभिडेन्ड दिन्छ। त डिभिडेन्ड दिन्छ भने आजको डेटमा कुनै कम्पनीले सेयर होल्डरलाई 20 रुपियाँ दिएको छ। के दिएको छ? आजको डेटमा 20 रुपियाँ डिभिडेन्ड दिएको छ। त्यसै गरिकन 1 वर्ष पछि आएर फेरि उसले 20 रुपियाँ दिन्छ। फेरि अर्को वर्ष आएर फेरि कम्पनीले 20 रुपियाँ दिन्छ र फेरि आएर के गर्छ? 20 रुपियाँ दिन्छ। यहाँ प्रेजेन्ट 0 इयरबाट 1 इयरमा आउँदाखेरि यहाँ 0%ले ग्रोथ भएको छ। फेरि 1 इयरबाट 2 इयरमा आउँदाखेरि 0%ले नै ग्रोथ भएको छ। फेरि 2 इयरबाट 3 इयरमा जाँदाखेरि यहाँ पनि 0%ले ग्रोथ भएको देखिन्छ। त यो फिगरको माध्यमले हामी के बुझ्न सक्यो भनेदेखि कि डिभिडेन्डको रेटमा कुनै किसिमको चेन्ज भएको छैन अथवा डिभिडेन्ड रेट सधैँको लागि इन्फाइनाइट पिरियडको लागि के हुन्छ? नो चेन्ज अथवा कुनै इन्फाइनाइट पिरियडको लागि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? ल अब इन्फाइनाइट पिरियडको लागि के हुन्छ भनेदेखि डिभिडेन्ड के हुन्छ? सेम हुन्छ अथवा यो ग्रोथ रेट के छ भनेदेखि यहाँ दिएकै छैन, अब्सेन्ट छ भनेपछि नोट गिभन। हामीले के बुझ्यौँ? यहाँ ग्रोथ रेट दिएको छैन अथवा 0%ले के भइरहेको छ? ग्रोथ भइरहेको छ डिभिडेन्डमा। त यस्तो किसिमको मोडललाई हामी भन्छौँ जिरो ग्रोथ मोडल, जुन मोडलमा के हुन्छ? डिभिडेन्ड रेट प्रेजेन्टमा जुन डिभिडेन्ड रेट हुन्छ त्यो फ्युचरमा अथवा जति पिरियडसम्म बिजनेसको लाइफ हुन्छ त्यो लाइफभरि के हुन्छ? यदि डिभिडेन्ड कन्स्ट्यान्ट हुन्छ, इक्वल हुन्छ, समान हुन्छ भनेदेखि त्यस्तो किसिमको मोडललाई हामी कुन मोडल भन्छौँ? जिरो ग्रोथ मोडल। अब जिरो ग्रोथ मोडल भइहाल्यो, तर हामीलाई प्रोब्लममा के दिन्छ भन्दै जिरो ग्रोथ मोडलमा हामीलाई के निकाल्न भनिदिन्छ भनेदेखि करेन्ट प्राइस अफ स्टोक। हामीलाई के भनिदिन्छ? करेन्ट प्राइस अफ स्टोक, जसलाई हामी भन्छौँ P0 निकाल्न भन्छ। के भन्छ? P0 अथवा P नोट भन्छ, जसको फर्मुला हुन्छ D/KS। ल हामी यसको फर्मुला के हुन्छ? D/KS हुन्छ। र हामी यहाँ के बुझ्न सक्छौँ भने वेयरमा P0 अथवा P नोट भन्नाले हामी करेन्ट प्राइस अथवा इन्ट्रिन्जिक भ्यालु अथवा प्राइस इन स्टोक
स्टक टुडे भनेर हामीलाई के भनिदिन सक्छ भने सोध्छ भनेदेखि हामीले के निकाल्छौँ P0 निकाल्छौँ। त्यसै गरी डी को मतलब हुन्छ डिभिडेन्ड हुन्छ, डी को मतलब के हुन्छ डिभिडेन्ड हुन्छ। त्यसै गरिकन केएस को मतलब हुन्छ रिक्वायर्ड रेट अफ रिटर्न, जसलाई मैले यहाँ ट्रिपल आरले डिनोट गरिदियौँ। र रिक्वायर्ड रेट अफ रिटर्नलाई हामीले डिस्काउन्ट रेट भनेर पनि भनेको हुन्छ अथवा गोइङ रेट अफ रिटर्न भनेर पनि दिएको हुनसक्छ। हामीले जिरो ग्रोथ मोडलमा कसरी चिन्ने भनेदेखि यस्तो किसिमको मोडल जुन मोडलमा डिभिडेन्डमा कुनै किसिमको ग्रोथ भएको हुँदैन अथवा टोटल लाइफ पिरियड बिजनेसको टोटल लाइफ पिरियडभरिमा यदि कुनै किसिमको यदि ग्रोथ रेट हुँदैन भने त्यस्तो किसिमको मोडल हामी के भन्छौँ जिरो ग्रोथ मोडल भन्छौँ। र जिरो ग्रोथ मोडलबाट हामीले करेन्ट प्राइस अफ स्टक निकाल्नु पर्दाखेरि हामीले कुन फर्मुला लगाउँछौँ P0 = D डिभाइड बाई PS निकाल्छ। आई थिङ्क यो क्लियर भइसक्यो होला। अब त्यसै गरिकन हामी अर्को मोडलमा जान्छौँ र अर्को मोडल हाम्रो छ कन्स्ट्यान्ट ग्रोथ मोडल। कन्स्ट्यान्ट ग्रोथ मोडल। अब यो कन्स्ट्यान्ट ग्रोथ मोडललाई पनि म एउटा टाइमलाइनले बुझाइदिन्छु र पुरै क्लियर हुन्छ, छर्लङ्ग हुन्छ। सेम टाइमलाइन हामी बनाउँछौँ, यहाँ इयर लेख्छौँ 0 इयर, 1 इयर, इयर 2, इयर 3, त्यसै गरी इयर 4 हामीले यहाँ डट लेखिदिन्छौँ। अब जहाँसम्म छ त्यहाँसम्म हामी लेखिदिन्छौँ। अब मैले यहाँ पनि डिभिडेन्ड रेट के लिए भनेदेखि 20 लिए, के लिए 20 लिए र 20 लिइसकेपछि अब के हुन्छ भनेदेखि यो मोडलमा के हुन्छ भनेदेखि हामीलाई एउटा ग्रोथ रेट के हुन्छ ग्रोथ रेट ओन्ली one ग्रोथ रेट इज गिभेन। यसमा के हुन्छ एउटा ग्रोथ रेट हामीले के गरेको हुन्छ प्रोभाइड गरेको हुन्छ। अब के भनेको हुन्छ भनेदेखि हामीले करेन्ट पिरियडबाट इयर 1 मा जान्छ भनेदेखि के हुन्छ 10%ले के हुन्छ इन्क्रिज हुन्छ। 10%ले इन्क्रिज गरायो भनेदेखि यो कति हुन्छ 22 हुन्छ। किन भनेदेखि 20 को 10% 2 हुन्छ र 2 + 20 जोड्दाखेरि कति हुन्छ 22 हुन्छ। त्यसै गरी इयर 1 बाट इयर 2 मा जान्छ भनेदेखि फेरि के हुन्छ 10%ले के हुन्छ इन्क्रिज हुन्छ। अब 10%ले इन्क्रिज भइसकेपछि अब कति भइहाल्छ भनेदेखि यो हुँदाखेरि अब यो 24 भनेको 4 हुन्छ समथिङ, ल यसरी हुन्छ। अब फेरि के हुन्छ इयर 2 बाट 3 मा जान्छ भनेदेखि फेरि 10%ले के हुन्छ इन्क्रिज हुन्छ। अब 3 बाट 4 जान्छ भनेदेखि फेरि के हुन्छ 10%ले इन्क्रिज हुन्छ। यसरी यदि हामीलाई क्वेसनमा कुनै एउटा सर्टेन ग्रोथ रेट दिएर कन्स्ट्यान्ट ग्रोथ रेटले जबसम्म बिजनेसको लाइफ साइकल छ, जबसम्म बिजनेस अपरेट हुन्छ, त्यो लाइफ साइकलभरिमा के हुन्छ भनेदेखि कन्स्ट्यान्ट मोडलले ग्रोथ रेट के हुन्छ भनेदेखि इन्क्रिज हुँदै जान्छ भनेदेखि एउटा कुनै ग्रोथ रेट दिइहाल्यो भनेदेखि त्यसलाई हामी के भन्छौँ कन्स्ट्यान्ट ग्रोथ मोडल भन्छौँ। अथवा कन्स्ट्यान्ट ग्रोथ मोडलमा अथवा कन्स्ट्यान्ट ग्रोथ रेटको जुन प्रब्लम हामीले दिएको हुन्छ त्यसमा एउटा मात्रै ग्रोथ रेट दिएको हुन्छ र त्यो ग्रोथ रेट नै सदाको लागि के हुन्छ कन्स्ट्यान्ट हुन्छ भनेदेखि त्यसलाई हामी भन्छौँ कन्स्ट्यान्ट ग्रोथ रेट मोडल। र यो कन्स्ट्यान्ट ग्रोथ रेट मोडलबाट हामीले स्टक भ्यालुएसन गर्छौँ भनेदेखि त्यसको फर्मुला हुन्छ, त्यसमा पनि P0 हामीलाई इन्ट्रिन्जिक भ्यालु अथवा करेन्ट प्राइस अफ स्टक निकाल्न भनिदिन्छ, जसको फर्मुला हामी निकाल्छौँ। फर्मुला के हुन्छ भनेदेखि D1 डिभाइड बाई KS माइनस के हुन्छ GN हुन्छ। के हुन्छ D1 डिभाइड बाई KS माइनस GN हुन्छ। अब यो प्रब्लम कन्स्ट्यान्ट ग्रोथ मोडलमा हामीलाई खालि P0 मात्रै निकाल्न पर्छ भनेदेखि जरुरी छैन। हामीलाई यदि क्वेसनमा यदि हामीलाई के सोधियो भनेदेखि क्वेसनमा मानिलिनुहोस् हामीलाई सोधियो भनेदेखि P अनि 2 सोधियो, के सोधियो P2 सोधियो। हामीलाई P2 सोद्धाखेरि हामीले के गर्नुपर्छ भनेदेखि
D3 KS माइनस GN गर्छौँ। त्यसै गरी हामीले क्वेसनमा P5 सोधियो भनेदेखि के गर्छौँ? P5 सोधिन्छ भनेदेखि हामी के गर्छौँ? D6 KS माइनस GN। हामीलाई P0 अथवा P2 अथवा P5 के निकाल्न हामीलाई के गरिदिन्छ क्वेसनले सोधिदिन सक्छ। र यसै गरी हामीले के गर्नुपर्छ भनेदेखि फर्मुला ड्राइभ गरेर हामीले के गर्नुपर्छ भनेदेखि बनाउनु पर्छ। जसरी हामीले यहाँ के बुझ्यो भनेदेखि P0 छ भनेदेखि हामीले के गर्यो? D1 हाल्यो। त्यसै गरी P2 छ भने D3 हाल्यो। P5 छ भनेदेखि D6 हाल्यो। त्यसै गरी यदि P6 सोध्यो भनेदेखि D7 बाई KS माइनस G गरेर हामीले के गर्न सक्छौँ? त्यसको प्राइस हामीले निकाल्न सक्छौँ। अब हामीले यहाँ के बुझ्यो भनेदेखि P0 भनेदेखि हामीले के बुझ्छौँ? करेन्ट प्राइस अफ स्टक अथवा इन्ट्रिन्जिक भ्यालु और इन्ट्रिन्जिक भ्यालु अफ स्टक हामीले बुझ्छौँ। त्यसै गरिकन हामीलाई D1 भन्नाले एक्सपेक्टेड डिभिडेन्ड के बुझ्छ? एक्सपेक्टेड डिभिडेन्ड हामीलाई बुझ्नुपर्छ। D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड हो। र यो प्रब्लमलाई हामीलाई खास गरेर यो पहिला हामी लेख्छौँ। यो KS भन्नाले के हुन्छ? गोइङ रेट अफ रिटर्न। म यहाँ लेख्दिएँ गोइङ रेट अफ रिटर्न, जसलाई हामीले रिक्वायर रेट अफ रिटर्न भनेर पनि बुझ्छौँ। र त्यसै गरी GN भनेको कन्स्ट्यान्ट ग्रोथ रेट भनेर बुझ्छौँ। GNलाई हामी जहिले पनि कन्स्ट्यान्ट ग्रोथ रेट भनेर बुझ्छौँ। र खास गरी यो प्रब्लममा हामीलाई D1 दिएको हुन्छ त्यो जरुरी छैन। हामीलाई यदि एउटा के बुझ्नुपर्छ भनेदेखि हामीले केही टर्महरूको बारेमा बुझ्नुपर्छ। जसरी म यहाँ नोट भनेर यहाँ लेखाइदिएँ। अब के हुन्छ भनेदेखि हामीलाई क्वेसन्समा के दिएको हुन्छ भनेदेखि लास्ट इयर डिभिडेन्ड, यो वर्डहरू बुझ्नुपर्छ। लास्ट इयर डिभिडेन्ड अथवा डिभिडेन्ड पेड, जस्ट पेड डिभिडेन्ड, यस्तो टर्महरू यदि क्वेसन्समा दिएको छ भने त्यसलाई हामीले D0 लाई हामीले के बुझ्छौँ? D0 बुझ्छौँ। किनभने यो जति पनि वर्डहरू छ हामीले कसरी बुझ्ने? यो D0 हो। D0 लाई जहिले पनि प्रेजेन्ट अथवा पास्ट टेन्समा हामीलाई के दिएको हुन्छ? गिभन हुन्छ। प्रेजेन्ट टेन्स अथवा पास्ट टेन्समा दिएको हुन्छ भनेदेखि त्यो हामीले के बुझ्ने? त्यो D0 दिएको हो। अब त्यसै गरिकन D0 दिएको हुन्छ भनेदेखि हामीलाई फेरि अब यो D1 कसरी निकाल्ने हामीलाई त्यो कुरा पनि बुझ्नुपर्छ। अब D2 कसरी निकाल्ने, D3 कसरी निकाल्ने, D4 कसरी निकाल्ने, अब त्यसको लागि के हामीले म यहाँ सिकाउन गइरहेको छु। र D0 दिएको छ भने D1 कसरी निकाल्ने। अब D1 निकाल्दाखेरि हामीले के फर्मुला लिन्छौँ भनेदेखि D0 1 प्लस G, हामी के लेख्छौँ? D0 1 प्लस G। अब यो D1 हामीले कसरी निकाल्यो? D0 1 प्लस G गरेर। त्यसरी हामीलाई यदि D2 निकाल्नु छ भनेदेखि D1 1 प्लस G हामी गर्छौँ भनेदेखि के हाम्रो निक्ल्यो? D2 निस्क्यो। त्यसै गरेर D3 निकाल्नु पर्यो भनेदेखि D2 1 प्लस G, यसरी एन्ड सो अन हामीले यसरी के गर्न सक्छौँ? ड्राइभ गरेर हामीले जुनको पनि हामीले निकाल्न सक्छौँ। त्यसै गरी मानिलिनुहोस् यहाँ हामीलाई D4 निकाल्नु पर्ने छ भने के गर्छौँ? D3 1 प्लस G गर्छौँ। त्यसै गरी D5 निकाल्नु छ भनेदेखि D4 1 प्लस G, यसरी हामी निकाल्न सक्छौँ। अब त्यसै गरी क्वेसन्समा हामीलाई D1 दिएको छ, त्यो कसरी बुझ्ने? अब त्यसको लागि पनि म यहाँ नोटमा यहाँ लेखाइरहेको छु।
अब त्यो नोटमा के बुझ्नुपर्छ हामीलाई के दिएको हुन्छ भने एक्सपेक्टेड डिभिडेन्ड भन्ने वर्ड दिएको हुन्छ अथवा डिभिडेन्ड पे टु फ्युचर यस्तो वर्डहरू यदि दिएको हुन्छ यो सब यदि फ्युचर टेन्स को कुरा गरिरहेको हुन्छ भनेदेखि त्यसलाई हामीले के बुझ्ने D1 हो के हो त्यो D1 हो हामी अहिलेसम्म के पढ्यो जिरो ग्रोथ मोडल अब त्यसै जिरो ग्रोथ मोडलबाट हामीले कसरी स्टक भ्यालुएसन गर्न सक्छौँ त्यसै गरी हामीले कन्स्ट्यान्ट ग्रोथ रेट मोडल अब हाम्रो अर्को जुन मोडल छ त्यो छ हाम्रो अर्को जुन मोडल छ त्यो हामी पढ्न गइरहेका छौँ ल अब लास्ट हामी के पढ्न गइरहेको छ सुपर नर्मल ग्रोथ मोडल यो सुपर नर्मल ग्रोथ मोडल यो मोस्ट अफ दि एक्जाममा सोध्ने क्वेसन्स हो यसको मतलब यो होइन कि हाम्रो जिरो ग्रोथ मोडल र कन्स्ट्यान्ट मोडलबाट सोध्दैन कम्बाइन्ड गरेर पनि हाम्रो जिरो ग्रोथ मोडल कन्स्ट्यान्ट ग्रोथ मोडल र सुपर नर्मल ग्रोथ मोडलबाट सोध्छ र सोधेको पनि छ अरे यो सुपर नर्मल ग्रोथ मोडल कसरी चिन्ने भनेदेखि यसमा जुन ग्रोथ रेटहरू दिएको हुन्छ नि त्यो मोर देन 2 हुन्छ 2 या 2 भन्दा ज्यादा ग्रोथ रेट दिएको हुन्छ भनेदेखि त्यस्तो किसिमको मोडल हामी के भन्छौँ सुपर नर्मल ग्रोथ मोडल भन्छौँ अब यो सुपर नर्मल ग्रोथ मोडललाई पनि म बुझाइरहेको छु यो टाइमलाइनबाट यहाँ पनि म इयर 0 1 2 3 4 अब त्यसै गरी 5 अब डट यहाँ अझै इयर हुनसक्छ अब यहाँ पनि डिभिडेन्ड मैले 20 नै के गरिदिएँ एजुम गरिदिएँ अब के हुन्छ भनेदेखि मैले भर्खरै भने सुपर नर्मल ग्रोथ मोडलमा के हुन्छ भनेदेखि ग्रोथ रेट मिनिमम कतिवटा हुन्छ भनेदेखि 2टा हुन्छ र त्योभन्दा ज्यादा हुन्छ 2टा हुन्छ अथवा तीभन्दा ज्यादा हुन्छ र के भनेको हुन्छ क्वेसनमा भनेदेखि 3 वर्षसम्म अथवा 4 इयर्ससम्म के भन्छ भनेदेखि ग्रोथ रेट 10% हुन्छ के हुन्छ 10% हुन्छ यहाँ पनि 10% ले बढ्छ यहाँ पनि 10% ले बढ्छ यहाँ पनि 10% ले बढ्छ र के हुन्छ म्याक्सिमम के हुन्छ भनेदेखि बिजनेसले अब 10% ले के गर्छ भनेदेखि फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरसम्म के गरिदियो भने ग्रोथ गर्दै गयो भनेदेखि डिभिडेन्ड के गर्यो 10% ले के गर्दै हो बढाउँदै गयो र त्यसपछि के भयो भनेदेखि बिजनेसको जुन अपरेटिङ छ नि सेल्स के छ गमै घट्दियो अब सेल्स घटिसकेपछि बिजनेसले के भन्छ भनेदेखि म ग्रोथ रेट अब के गर्छ भनेदेखि घटाइदिन्छु अब ग्रोथ रेट उसले के गरिदियो भनेदेखि 6% गरिदियो हामीले के गर्दै यहाँ भनेदेखि 6% गरिदियो अब हामीले के हेर्न सक्छौँ भनेदेखि 0 इयरबाट 1 इयरमा जाँदा 10% ग्रोथ रेट इन्क्रिज 1 इयरबाट 2 इयरमा 10% ले ग्रोथ रेट इन्क्रिज 2 इयरबाट 3 इयरमा 10% ले ग्रोथ रेट इन्क्रिज र यहाँ 3 इयरबाट के भएछ टर्मिनेट भइसकेको छ कि ग्रोथ रेट के भइसकेको छ बेग्लै भइसकेको छ र के भइसकेको छ भने यो कन्स्ट्यान्ट अब के भनिदिन्छ ग्रोथ रेट जुन हुन्छ नि इन्फाइनाइट पिरियडको लागि कति भइहाल्यो 6% नै भइहाल्यो अब यो 3 वर्ष पछिको जति पनि इयर्ससम्म बिजनेस चलिरहन्छ त्यो सब इयर्सको लागि के हुन्छ ग्रोथ रेट 6% नै कायम रहिरहन्छ क्वेसनले भनिदियो भनेदेखि यस्तो क्वेसनमा हामीले के गर्नुपर्छ भनेदेखि हामीले एउटा इयर फाइन्ड आउट गर्नुपर्छ जहाँ के हुन्छ भनेदेखि त्यो इयरबाट ग्रोथ रेट के भइसकेको हुन्छ कन्स्ट्यान्ट भइसकेको हुन्छ त हामी यहाँ के हेर्न सक्छौँ भनेदेखि यहाँ जुन 3 इयर्स पछि यो 3 वर्षपछि के भइसकेको छ ग्रोथ रेट कन्स्ट्यान्ट भइसकेको छ अथवा 6% नै भइसकेको छ अब योभन्दा बढी बेसी के गर्छ भनेदेखि पेमेन्ट गर्दैन भनेदेखि त्यसमा हामी के केसमा के अरे भने ग्रोथ रेट हामीले दुईटा अरे एउटा 10% ले 3 वर्षसम्म इन्क्रिज हुँदै गयो र आफ्टर द 3 इयर्स के भयो भनेदेखि 6% के भयो कन्स्ट्यान्ट भयो त्यो पनि फोर्सिएबल भनिदिन्छ क्वेसनले अथवा फरएभर भनिदिन्छ भनेदेखि हामीले ग्रोथ रेट एउटा कतिवटा पायो 2टा पायो 3 वर्षसम्म भनेदेखि 10% ले इन्क्रिज हुँदै जाने र 3 वर्षपछि के भनिदियो भनेदेखि 6% ले कन्स्ट्यान्ट रहिरहन्छ भनेदेखि यस्तो किसिमको यदि क्वेसन्समा आउँछ भनेदेखि ग्रोथ रेट 2टा अथवा 3वटा पनि आउन सक्छ भनेदेखि त्यस्तो किसिमको मोडललाई हामी भन्छौँ सुपर नर्मल ग्रोथ मोडल अब यसको स्टक भ्यालुएसन गर्नु पर्दाखेरि P0 को हामी फर्मुला
यहाँ पी नोट अथवा P0 हामी यहाँ लेख्न सक्छौँ। अब सिचुएसन अनुसार हामीलाई के गर्नुपर्छ भनेदेखि फर्मुला ड्राइभ गर्नुपर्छ। सबभन्दा पहिला हामीले टर्मिनल पिरियड के फाइन्ड आउट गर्नुपर्छ, टर्मिनल पिरियड अर होरिजन पिरियड के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ र त्यसैको अनुरूप हामीले के गर्नुपर्छ, फर्मुला ड्राइभ गर्नुपर्छ। त हामीले यसमा के बुझ्यौँ भने कि सुपर नर्मल ग्रोथ मोडलमा हामीले यदि स्टक भ्यालुएसन गर्नु पर्दाखेरि P0 निकाल्नु पर्दाखेरि यसको फर्मुला हामी यहाँ यो सिचुएसनमा कसरी बनाउँछौँ भनेदेखि D1 1 प्लस KS को पावर 1 प्लस D2 1 प्लस KS को पावर 2 त्यसै गरिकन D3 1 प्लस KS को पावर 3 किनभने हाम्रो यहाँ टर्मिनल पिरियड कति हो 3 हो, त्यही भएर हामी D3 सम्म गयौँ। अब यतिले मात्रै हुँदैन, अब D3 पछि हामीले के गर्नुपर्छ भनेदेखि P3 1 प्लस KS को पावर 3 यसरी हामीले के गर्नुपर्छ, ड्राइभ गर्नुपर्छ। अब जसरी म अर्को पनि यहाँ टाइमलाइन बनाएर हेराउँछौँ। अब अर्को टाइमलाइन भनेपछि यसरी फेरि हामीले यहाँ इयर लेख्छौँ। अब यहाँ जसरी इयर 0 1 1 2 3 4 5 6 यसरी टाइमलाइन छ। अब यहाँ पनि म आजको डेटमा 20 नि डिभिडेन्ड एज्युम गरेँ। अब क्वेसनले के भनिदिन्छ भनेदेखि हामीलाई कि 4 वर्षसम्म के गर्छ भनेदेखि 10%ले डिभिडेन्ड बाँड्छ। ग्रोथ रेट कति 10% ग्रोथ रेट 10% ग्रोथ रेट। अनि आफ्टर द 4 इयर र 4 वर्ष पछाडि के हुन्छ भनेदेखि 6 मा झार्छ भनेदेखि अब यसको सेल्स कम भयो। अब सदाको लागि के गरिदियो कम्पनीले 6%ले के गरिदियो ग्रोथ रेट के गरिदियो फिक्स गरिदियो। अब यसमा पनि हामी हेर्न सक्छौँ भनेदेखि ग्रोथ रेट कतिवटा छ 2वटा छ। 10% सम्म हामीले 4 वर्षसम्म 10% इन्क्रिज गर्दै जान्छ डिभिडेन्डमा। र आफ्टर द 4 इयर र 4 वर्ष पछाडि डिभिडेन्ड ग्रोथ रेट कति भइसकेको छ 6% मा झरिसकेको छ। हामीले यहाँ ग्रोथ रेट दुईटा भयो पनि के भयो सुपर नर्मल ग्रोथ रेट भयो। अब यसको पनि P0 निकाल्नु पर्दाखेरि त सबभन्दा पहिले मैले के भनेको छु टर्मिनल पिरियड। हामी यहाँ हेर्न सक्छौँ भने 4 वर्ष पछि गएर के भन्छ भने ग्रोथ रेट वृद्धि हुँदैन, कन्स्ट्यान्ट भइहाल्यो। त जुन पिरियड पछि कन्स्ट्यान्ट हुन्छ त्यो पिरियड नै हाम्रो के हुन्छ टर्मिनल पिरियड हुन्छ र त्यही वर्षसम्मको फर्मुला ड्राइभ गर्नुपर्ने हुन्छ। यसमा टर्मिनल पिरियड भनेको कुन भयो 4 भयो। हामी यो कसको फर्मुला बनाउँदाखेरि D1 1 प्लस KS को पावर 1 D2 1 प्लस KS को पावर 2 D3 1 प्लस KS को पावर 3 त्यसै गरिकन D4 1 प्लस KS को पावर 4। अब यो 4 गरिसकेपछि अब हामी के गर्छौँ प्राइस पनि 4 इयरको हामी लेख्छौँ 1 प्लस KS को पावर 4। अब यसमा अघि हेराएको थिएँ मैले कि D1 D2 D3 D4 कसरी क्याल्कुलेसन गर्ने। अब नयाँ कुरो यसमा के आइदियो भने अब यो P4 अथवा P3 कसरी क्याल्कुलेसन गर्ने। P3 अथवा P4 मैले जस्ट कन्स्ट्यान्ट ग्रोथ रेट मोडलमा हेराएको थिएँ, यहाँ पनि मैले हेराइदिन्छु। अब नोटमा म यहाँ आउँछु। जस्तै हामीलाई के भन्छ भनेदेखि P4 क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि 1 बढाएर लेख्ने के D5 1 प्लस अनि के लेख्ने भनेदेखि होइन D5 KS माइनस GN यो फर्मुला मैले बताएको थिएँ। त्यसै गरी यदि हामीलाई P3 निकाल्नु छ भनेदेखि D4 KS माइनस GN यसरी हामी निकाल्न सक्छौँ। 1 बढाएर लिएर कन्स्ट्यान्ट ग्रोथ रेट युज गरिहाल्ने यसरी हामीले सुपर नर्मल ग्रोथ मोडलको हामीले फर्मुला ड्राइभ गर्ने। अब यसपछि
म नेक्स्ट पार्टको पनि भिडियो यहाँ अब यसमा नयाँ नयाँ कुरो अब डिभिडेन्डको कुरो, डिभिडेन्ड इन्कमको कुरो, डिभिडेन्ड यिल्डको कुरो, क्यापिटल गेन यिल्डको कुरोहरू पनि सोधेको पाइन्छ। अब त्यसको भिडियो अब नेक्स्ट पार्टमा म बनाउँछु। यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।